हेलो फ्रेन्ड्स, नमस्ते, सुस्वागतम। तपाईहरुलाई यस नलेज एकाडेमी नेपाल च्यानलमा स्वागत छ। फ्रेन्ड्स, भिडियो स्टार्ट गर्नुअघि म तपाईहरुलाई क्वेशन सोध्न चाहन्छु। के तपाईहरुको साथमा ग्यारेज छ? के नचाहिने कोठा छ या कुनै युज नभएको कोठा छ या भनौं कुनै ठाउँमा कुनै युज नभएको जग्गा जमिन छ? किनकि यो सबै चीजहरुलाई कहिल्यै इग्नोर नगर्नुहोला। कहिल्यै यो चाहिँदैन भनेर नसोच्नुहोला, किनकि दुनियाँमा धेरै भन्दा धेरै महान कम्पनीहरू एक सानो ग्यारेज, एक सानो ठाउँबाट नै सुरु भएका छन्। तपाईले भन्नुहोला के कुरा गर्छ यसले, तर वास्तविकता यही नै हो। किनकि धेरै व्यक्तिहरूले यही भनेको सुनिन्छ कि मसँग कुनै लगानी छैन, क्यापिटल छैन, मसँग व्यापार गर्नको लागि कुनै ठाउँ छैन, म सानो ठाउँबाट हुँ, मसँग कुनै सुविधा छैन, मसँग कुनै फेसिलिटी छैन, मसँग साथ दिनको लागि साथीहरू छैनन्, मसँग इन्फ्रास्ट्रक्चरहरू छैन, जस्ता यावत कुराहरू बहानाहरू बनाउने गर्छु। तर म आज तपाईहरुलाई जुन कम्पनीहरूको बारेमा भन्न चाहदैछु, त्यो सबै कम्पनीहरूको जन्म नै एक ग्यारेजबाट भएको थियो, एक सानो ठाउँबाट भएको थियो। र ती सबै कम्पनीहरूले आज दुनियाँमा तहल्का मचाइरहेका छन्, राज गरिरहेका छन्। यदि तपाईहरुसँग कुनै संसाधन छैन, इन्फ्रास्ट्रक्चर छैन, कुनै ठाउँ छैन भने कुनै चिन्ता लिनु जरुरी छैन। र एकचोटि मसँग यो नलेजेबल भिडियो इन्डसम्म हेरेर साथ दिनुहोला, किनकि जहाँ म तपाईहरुलाई यस भिडियोमा केही कम्पनीहरूको बारेमा जानकारी दिन चाहदैछु। र सबैभन्दा पहिला त यो आधा काटिएको स्याउ जसले दुनियाँमा सबैलाई आफ्नो दिवाना बनाइसकेको छ। यो दुनियाँको सबैभन्दा ठुलो ब्रान्ड, दुनियाँको सबैभन्दा ठुलो सम्मानजनक कम्पनी र मानिसको साथमा हुनुको एउटा शान रहेको छ, गर्व बनिसकेको छ। त्यो हो एप्पल कम्पनी। तपाईलाई यो जानेर आश्चर्य लाग्न सक्छ कि यो कम्पनीको सुरुवात पनि एक ग्यारेजबाट नै भएको थियो। हजुर फ्रेन्ड्स, 1976 मा स्टिभ जब्सले स्टिभ वाजनियाकसँग मिलेर एप्पल कम्पनीको स्थापना गरेका थिए। र जब उनीहरूलाई एकैसाथ 50 कम्प्युटरको अर्डर पाए र काम गर्नलाई मात्र 1 महिनाको समय पाएका थिए, र जुन उनीहरूले स्टिभ जब्सको फ्यामिलीको ग्यारेजमा बनाएका थिए, जुन युएस क्यालिफोर्नियामा रहेको छ। त्यहाँ नै उनीहरूले आफ्नो पहिलो कम्प्युटर्सहरूको अर्डरको कन्ट्र्याक्ट पुरा गरेका थिए। त्यसकारण आफ्नो ग्यारेजलाई कहिल्यै कम नसम्झिनुहोला, आफ्नो काम गर्ने साधनको कमी भएको महसुस पनि नगर्नुहोला। अब आउँ अर्को कम्पनी। फ्रेन्ड्स, धेरै मानिसहरूलाई डिज्नील्यान्ड जाने रहर हुन्छ। डिज्नील्यान्ड, डिज्नी मुभिज, डिज्नी मोसन्स पिक्चर्स, यो सबैको स्थापना गर्ने वाल्ट डिज्नी, जसलाई धेरैचोटि नर्भस ब्रेकडाउनको शिकार पनि हुनु परेको थियो, तर पनि उनले हिम्मत हारेनन् र उनले 1923 मा आफ्नो भाइ रोयको साथसँग मिलेर आफ्नो अङ्कलको घरको ग्यारेजमा डिज्नीको स्थापना गरेका थिए। उनीसँग आफ्नो ग्यारेज पनि थिएन। उनले आफ्नो अङ्कलसँग रिक्वेस्ट गरेर उनले त्यहाँ ग्यारेजमा आफ्नो डिज्नीको स्थापना गरेका थिए। तर आज आएर त्यही डिज्नी दुनियाँको सबैभन्दा महान कम्पनी बन्न पुगेको छ। र तेस्रो सबैभन्दा ठुलो कम्पनी जुन आज हरेकको घर घरमा पुगिसकेको छ, त्यो हो माइक्रोसफ्ट, जहाँ आज सायद यो बिना जीवनको कल्पना नै पनि गर्न सकिँदैन थियो। र यस माइक्रोसफ्टको संस्थापक हुन् बिल गेट्स। बिल गेट्सले पनि पल एलिनसँग मिलेर ग्यारेजमा नै माइक्रोसफ्टको स्थापना गरेका थिए। हुन त उनी ठिकठाक फ्यामिलीसँगै बिलोङ गर्दथे, तर पनि उनलाई उसको लागि पर्याप्त संसाधनको उपलब्ध थिएन। त्यसकारणले पनि उनले माइक्रोसफ्टको सुरुवात आफ्नो ग्यारेजबाट नै सुरु गर्न पर्यो, जुन न्यू मेक्सिकोमा थियो। त्यसकारणले पनि भनिन्छ, इच्छा शक्तिको अगाडि कुनै पनि शक्ति टिक्न सक्दैन। जहाँ इच्छा त्यहाँ उपाय त हुन्छ नै। अब सोच्नुहोस्, ग्यारेजको भ्यालु कति छ? यो ग्यारेज मात्र नभई तपाईसँग रहेको त्यो सानो सानो ठाउँको भ्यालु कति छ भनेर। सो हरेक चिज ठुलो बन्नको लागि स्टार्टमा सानो नै रहेको हुने गर्दछ। त्यसैगरी यस्तै ग्यारेजबाट स्टार्ट भएको अर्को कम्पनी छ एचपी, जसको प्रारूप हो हलेट प्याकार्ड, जुन बिल हलेट र डेभिड प्याकार्डले पोलो अल्टो युएस क्यालिफोर्नियामा एचपी कम्पनीको सुरुवात पनि ग्यारेजबाट नै गरेका थिए। तर मजाको कुरा त यो छ कि अहिले त्यो ग्यारेजको नाम सिलिकन भ्यालीको जन्मदाता ग्यारेज भनेर पनि चिनिन्छ। फ्रेन्ड्स, कहिलेकाहीँ तपाईको यही बहाना हुन्छ कि पढ्न पाइन राम्रोसँग, राम्रो संसाधनसँग पढ्न पाइन, जस्ता यावत बहानाहरू हुने गर्दछ। किनकि बहाना गर्नमा त हामी एकदम पर्फेक्ट नै छौँ। हामी हरेक त्यो बहाना बनाउन सक्छौँ, जस कारणले हामी आफ्नो काम गर्नबाट पन्छिन सकौँ र आफ्नो कामको जिम्मा लिनबाट पनि बच्न सकौँ। त्यसो भए यदि तपाईले कलेज जान पाउनु भएन
राम्रोसँग पढ्न पाउनु भएन, विभिन्न समस्याले कलेज बीचमा नै छोड्नु पर्यो, तपाईसँग कुनै साथ थिएन, साधन थिएन, त्यसो भए तपाईलाई म यस्तो गजबको व्यक्तिहरू भन्नेछु जसले बीचमै कलेज छोडेका थिए। फेसबुकको संस्थापक मार्क जुकरबर्ग, उनले पनि कलेज बीचमै छोडेका थिए। स्टिभ जब्सले पनि बीचमै कलेज छोडे र अर्को कम्पनी हो डेल, जुन कम्पनीले हाल दुनियाँमा नै तहल्का मचाइरहेको छ र जसको संस्थापक हुन् माइकल डेल। उनले पनि बीचमै कलेज छोडेका थिए र ग्यारेजबाट नै आफ्नो कम्पनी स्थापना गरेका थिए र जसका आज कम्पनीको भ्यालु बिलियन्स डलरमा रहेको छ। र यो सबै कुराबाट पनि तपाईले चित्त बुझेको छैन भने अर्को कम्पनी छ एमाजोन। सायद यसको नाम सुनेको छैन भनेर भन्नुहुन्न होला। यदि तपाईँ युट्युबमा भिडियो हेर्नुहुन्छ भने पक्कै पनि एमाजोनको नाम त सुन्नु भएको नै छ। र यस एमाजोनको संस्थापक छन् जेफ बेजोस, जो हाल दुनियाँकै सबैभन्दा धनी व्यक्तिमा पनि पर्न सफल भएका छन् र कतिचोटि त उनी दुनियाँकै नम्बर 1 धनी व्यक्ति पनि बनिसकेका छन्। र म तपाईलाई यो पनि जानकारी गराउन चाहन्छु कि जेफ बेजोसले पनि आफ्नो एमाजोनको सुरुवात आफ्नो ग्यारेजबाट नै गरेका थिए। एकदमै कम स्रोत साधनबाट आफ्नो कम्पनीको सुरुवात गरेका थिए र सबैभन्दा पहिलो किताबको अर्डर उनले आफ्नो साइकलमा राखेर पोस्ट अफिससम्म डेलिभरी पनि गर्न आफै जाने गर्दथे। त्यसकारण स्रोत साधन कमी छ भनेर बस्नु नै हाम्रो मूर्खता हो। अबको जुन नाम छ त्यो नाम त पक्कै पनि तपाईले प्रयोग गर्नु नै हुन्छ, यसको सेवा त लिनु नै हुन्छ। यदि तपाईसँग कुनै समस्या आए यही गएर माग्नुहुन्छ, जुन आजको दुनियाँको 21औं सेन्चुरी भगवान मान्नुहुन्छ, जसलाई हामी गुगल भगवान भनेर भन्ने गर्छौँ। त्यसकारण त्यो गुगलको जन्म कहाँ भएको होला त? ल्यारी पेज र सर्गे ब्रेनले पनि यो गुगलको स्थापना ग्यारेजमा नै गरेका थिए। मेन्लो पार्क क्यालिफोर्नियामा सुजानसँग, जुन पछि गएर युट्युबमा हेड बनिसकेका छन् र सुजानसँग ग्यारेज रेन्टमा लिएर गुगलको स्थापना गरेका थिए। त्यसकारण आजको दुनियाँमा त बिना गुगल मानिसले दुनियाँलाई पनि चिन्दैन। सो यदि तपाईँ आजको जेनेरेसनलाई हाम्रो जमानामा त गुगल नै थिए भन्नुभयो भने तपाईलाई यही प्रश्न आउनेछ कि तपाईँ कुनै पनि कुरा कसरी पत्ता लगाउनुहुन्थ्यो होला भनेर। र सो त्यही कम्पनी आज पुरै दुनियाँलाई आफ्नो एक मुठ्ठीमा राख्न सफल भएको छ। त्यसको सुरुवात पनि ग्यारेजबाट नै भएको थियो। हुन त हामी युवाहरू त बाइकको नै शौखिन हुन्छौँ। एक बाइकलाई 60 देखि 70 किलोमिटर पर आवरको स्पिडमा पछाडि आफ्नो जिएफलाई राखेर घुमाउने इच्छाहरू हुन्छ। र एक बाइक छ जुन फिल्महरूमा धेरै युज हुन्छ, स्टाइलिस हुन्छ, जुन बाइक चलाउँदा बित्तिकै एक जोस आउँछ, उत्साह बढ्छ र गर्व हुन्छ कि त्यो चलाउनुमा। त्यो बाइक हो हार्ली डेभिडसन। सबैभन्दा फेमस बाइक ब्रान्ड्स मध्ये एक हो हार्ली डेभिडसन, जसको सुरुवात पनि एक ग्यारेजबाट नै भएको थियो। एक काठको ग्यारेजबाट यो हार्ली डेभिडसनको स्थापना भएको थियो, जुन युएसमा रहेको थियो। जसकारणले आज पनि मसँग हार्ली डेभिडसन छ र म यसको मालिक हुँ भनेर गर्वका साथ भन्ने गर्छन्। मलाई पुरा विश्वास छ कि अब त तपाईको बहाना बनाउने काम बन्द गर्नुहुन्छ होला भन्ने। तर अझै पनि चित्त बुझेको छैन भने म तपाईलाई अर्को यस्तो कम्पनीको नाम बताउन जाँदैछु जुन अहिले पनि तपाईको खुट्टामा नै हुन सक्छ। त्यो कम्पनी हो नाइकी। हाल दुनियाँको सबैभन्दा फेमस र राम्रो फुटवेयर ब्रान्ड हो नाइकी। यसको स्थापना कहाँ भएको होला त? तपाईको दिमागमा यही सोच आउन सक्छ कि यो पनि ग्यारेजबाट नै स्थापना भएको होला। तर यो सत्य होइन। यो कम्पनीको भाग्यमा त ग्यारेज पनि लेखेको थिएन। नाइकीको संस्थापक फिल नाइटले यो कम्पनीको स्थापना आफ्नो कारको डिक्कीबाट सुरुवात गरेका थिए। एक कारको डिक्कीमा आफ्नो जुत्ता बनाउने गर्दथे र मार्केट लगेर आफ्नो सामान बेच्ने गर्दथे, आफ्नो जुत्ताहरू बेच्ने गर्दथे। त्यसकारण हाम्रो जुन लिमिटेसन छ त्यो पनि हाम्रो दिमाग नै हो। जुन आर्थिक मन्दीको अनुभव पनि हुन्छ त्यो पनि हाम्रो दिमाग नै हो। जुन बाधाहरू हुन्छन् त्यो पनि हाम्रो दिमागमा नै हुने गर्दछ। सो जुन कम्पनीहरूले आज गगन चुमिरहेका छन्, जुन कम्पनीहरूले आज विश्वमा नै तहल्का मचाइरहेका छन्, जुन बिना आज यस 21औं सेन्चुरीलाई भन्नको लायक बनाएको छ, यदि त्यो सब कम्पनीहरू आज ग्यारेजबाट सुरु भएर विश्वको लिडर बन्न सक्छ भने हामी विभिन्न बहाना बनाएर बस्ने गर्छौँ किन? सो फ्रेन्ड्स, संसारमा इच्छा शक्ति भन्दा अरू कुनै शक्ति छैन जसले हामीलाई हाम्रो लक्ष्यमा पुग्नलाई सहयोग गर्ने गर्दछ। सो आजको यस भिडियोबाट पनि तपाईले केही न केही नलेज, मोटिभेसन पाउनुभयो होला भन्ने आशा राखेको छु। र यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ भने लाइक बटनमा क्लिक गरी हाम्रो हौसला बढाउनु होला र यस च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल आइकनमा टच गरी यस्तै नलेजेबल भिडियोजहरू सबैभन्दा पहिला हेर्न पनि सक्नुहुन्छ। सो एट द एन्ड आफ्नो लक्ष्यमा फोकस रहनुहोस्, खुसी रहनुहोस् र सुखी रहनुहोस् भन्ने कामना गर्दै अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।